हेलो एभ्रीबडी, नमस्ते। म हुँ तपाईँहरूको होस्ट निश्चल र म आज तपाईँहरूलाई बिग्रेको पेन ड्राइभ अथवा मेमोरी कार्डलाई कसरी बनाउने त भनेर आइडिया लिएर उपस्थित भएको छु। कहिलेकाहीँ तपाईँहरूले यो समस्यालाई फेस गर्नुभएको होला। कहिलेकाहीँ पेन ड्राइभ अथवा मेमोरी कार्ड कम्प्युटरमा हाल्दाखेरि अनेबल टु ओपन फर्मेट इट भनेर भन्छ नि, होइन त? र फर्मेट क्लिक गर्दाखेरि पनि अनेबल टु फर्मेट भनेर भन्छ। टेन्सन भइहाल्यो नि, अब के गर्ने त? नयाँ किन्ने त होइन। म तपाईँहरूले एउटा सजिलो आइडिया दिन्छु। फर्स्टमा बिग्रेको पेन ड्राइभ अथवा मेमोरी कार्डलाई कम्प्युटरमा हाल्नुहोस् र कम्प्युटरको सर्च अप्सनमा गएर क्लिक गर्नुहोस्। सर्च अप्सनमा क्लिक गर्दाखेरि त्यहाँनिर सिएमडी टाइप गर्नुहोस्। सिएमडी टाइप गरेपछि यहाँ यस्तो कमान्ड जस्तो अप्सन आउँछ र यसलाई राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटरमा क्लिक गर्नुहोस्। रन एज एडमिनिस्ट्रेसनमा क्लिक गरेपछि यो ओपन हुन्छ। ओपन भइसकेपछि तपाईँ केही न सुरुमा DISKPART क्लिक गरेर टाइप गरेर इन्टर हान्नुहोस् र त्यसपछि के गर्नुहोस् भन्दाखेरि लिस्टिक्स टाइप गरेर इन्टर हान्नुहोस् र हामीलाई दुईवटा डिस्क देखाउँछ। यहाँ मेरोमा डिस्क जिरो र डिस्क वान छ। मैले मेरो डिस्क भनेको डिस्क वान हो, किन भन्दा मेरो पेन ड्राइभ 4 GB को पेन ड्राइभ हो र मेरो 3848 MB भनेर देखाएको छ यहाँनिर। र म यसलाई मेरो डिस्कलाई सेलेक्ट गर्छु। सेलेक्ट गर्नको लागि SELECT सेलेक्ट DISK डिस्क स्पेस अनि वान। तपाईँहरूको जुनमा छ आफ्नो पेन ड्राइभ त्यस त्यहीलाई नै सेलेक्ट गर्नुहोला। र मेरो डिस्क अब सेलेक्ट भयो। अब यसलाई म क्लिन गर्छु। त्यसको लागि म CLEAN क्लिन थिचेर इन्टर हान्छु। त्यसपछि मेरो डिस्क क्लिन हुन्छ। क्लिन भइसकेपछि फेरि म मेरो डिस्कलाई सेलेक्ट गर्छु। SELECT सेलेक्ट DISK डिस्क इजिकल टु सेलेक्ट डिस्क वान, होइन त? अनि फेरि यो भएपछि मेरो डिस्कले फेरि सेलेक्ट हुन्छ एकचोटि। त्यसपछि म यसलाई पार्टेसन क्रिएट गर्छु। त्यसको लागि मैले CREATE क्रिएट स्पेस PARTITITION पार्टेसन प्राइमेरी PRIMARY प्राइमेरी। साथीहरू, तपाईँहरूले बुझ्नुहुन्छ भनेर मैले एकदम स्लो प्रोसेसमा गरिदिइरहेको छु, कृपया ध्यान दिएर हेर्नुहोस्। र हामीले यो गरिसकेपछि डिस्क पार्टेसन सक्सेसफुल्ली क्रिएट भयो। यहाँ तपाईँले पढ्न सक्नुहुन्छ दिएको। र अब फेरि म तपाईँहरूलाई त्यो पार्टेसनलाई सेलेक्ट गर्छु। SELECT सेलेक्ट पार्टेसनलाई सेलेक्ट गर्छु। PARTITION वान र हाम्रो पार्टेसन पनि सेलेक्ट भयो। सेलेक्ट भइसकेपछि म त्यो पार्टेसनलाई एक्टिभ गर्छु। ACTIVE तपाईँहरू पनि एक्टिभ क्लिक गर्नुहोस् र इन्टर हान्नुहोस् र हामीले मार्क गरेको पार्टेसन एक्टिभ भयो। र अब यसलाई हामीले फर्मेट गर्नुपर्छ। फर्मेटको लागि रहेको छ, यहाँ म तपाईँलाई यहाँ लेखेर देखाइदिन्छु। FORMATE फर्मेट स्पेस FS इजिकल टु क्यापिटलमा NTFS गरेर इन्टर हान्नुहोस् र के भयो भन्दाखेरि ओ सरी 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 मेरो यहाँ मिस्टेक भएछ। मैले FORMATE लेखेछु है। FORMATE फर्मेट FS इजिकल टु क्याप्सलक NTFS NTFS क्लिक गरेपछि इन्टर हानेपछि हाम्रो फर्मेट हुन सुरु हुन्छ। यो चाहिँ फर्मेट हुन टाइम लाग्छ एकर्डिङ टु द साइज अफ डिस्क टाइप। मेरो 4 GB को पेन ड्राइभ हो, त्यही भएर अलिकति छिटै हुन्छ।
जति धेरै एमबी त्यति धेरै टाइम लाग्ने हो यसमा, जति धेरै जिबी छ त्यति धेरै यसका लागि एकछिन टाइम लाग्छ। र म मेरो भिडियो यहीँ पोस्ट गर्छु। नाइन्टी सिक्स पर्सेन्ट पुगिसक्यो हाम्रो, 97 सकिन आँटो सकिन आँटो, 98 99 99 99 100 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
assign garchu a parkinus a s s i g n assign bhayo hernus assign click garna bittikai ab mero yo memory card automatic open bhayo bigrega thyo ya hernus e chalna thalo ra ma टाइप गर्छु ई एक्स आई एस टी एक्जिस्ट र यो एक्जिस्ट भयो सो थ्याङ्क्स फर वाचिङ यदि तपाईँलाई हाम्रो भिडियो राम्रो लाग्यो भने कृपया लाइक गर्नुहोस् सब्सक्राइब गर्नुहोस् कमेन्ट गर्नुहोस् थ्याङ्क यू बाई बाई